आज हामी सिक्दैछौँ कि कुनै कमान्डलाई टेस्ट कसरी गर्ने। त्यसको लागि हामीले चाहिँ यसलाई चाहिँ दुई तरिकाले टेस्ट गर्न सक्छौँ। फर्स्ट चाहिँ के हुन्छ भने हामीले चाबीलाई घुमाउने, त्यसपछि प्रेस 2 बटन दबाउने टेस्टको लागि, त्यसपछि चेन लक गरिदिने हामीले F1 दबाएर, अनि त्यसपछि चाहिँ हामीले कमान्ड नम्बरमा गएर F2 बटन दबाउने, अनि त्यसपछि हाम्रो कमान्ड चेक हुन्छ इन आउट गर्दाखेरि। अनि अर्को तरिका चाहिँ के हो भने हामीले चेन सेटिङमा जाने, अनि त्यसपछि जुन प्रोसेसमा हामीले कमान्ड चेक गर्नुपर्छ त्यसमा F12 बटन दबाइदिने, त्यसपछि पासवर्ड माग्छ, पासवर्डमा चाहिँ 1860 हालिदिने, अनि त्यसपछि चाहिँ हामीले F2 बटन अगेन दबाउने, त्यसपछि कमान्ड सिलेक्ट गर्ने र त्यसपछि फेरि F2 बटन दबाएर इन आउट गरेर कमान्ड चेक गर्न सकिन्छ। यसको लागि हामी भिडियो हेरौँ। तर हाम्रो यसमा सबभन्दा सिम्पल तरिका भनेको यही नै हो। हाम्रो चाबीलाई घुमाउने, त्यसपछि 2 बटन दबाउने टेस्टको लागि, त्यसपछि चेन लक गरिदिने, त्यसपछि F2 कमान्ड नम्बरमा गएर कति नम्बर कमान्ड चेक गर्नुपर्ने हो त्यहाँ गएर F2 बटन दबाएपछि हाम्रो कमान्ड चेक गर्न सकिन्छ। यसको लागि भिडियो हेरौँ। मैले चाबी घुमाएँ यसमा, त्यसपछि F2 बटन दबाएँ टेस्टको लागि, त्यसपछि मैले टेस्ट द निडलमा गएँ, टेस्ट भ्यालुमा गएँ, अनि त्यसपछि मैले फेरि सेट बटन दबाएँ, त्यसपछि कमान्ड आउँछ यहाँ। अब आफूलाई चाहियो कमान्डमा गएर कति नम्बर कमान्ड चेक गर्नुपर्ने हो त्यो कमान्डमा गएर F2 बटन दबाउने। यहाँ हेर्नु इन आउट गर्दाखेरि हाम्रो यो कमान्ड मैले चेक गरेको हो, यो कमान्ड टेस्ट भइरहेको छ। F2 बटन दबाएर इन आउट गर्दाखेरि हाम्रो त्यो कमान्ड चेक हुन्छ। हामीले कमान्डको यो नम्बर ल्याउनको लागि यो एरो बटन भएको यो सेटको यो चारवटै बटनले हामीले त्यो कमान्ड नम्बर सिलेक्ट गर्न सक्छौँ तल माथि गरेर, जति नम्बर कमान्ड चेक गर्नुपर्ने हो त्यो, र F2 बटन दबाएर हामीले कमान्ड चेक गर्न सक्छौँ। अब क्यान्सल गर्नको लागि मैले एस्केप बटन दबाइदिएँ, त्यसपछि निडल भनेको हाम्रो एक्चुएटरको टेस्ट गर्नको लागि, त्यसपछि सेट बटन दबाइदिएँ। मैले एक्चुएटरमा गएँ, यहाँ हेर्नु यो हाम्रो चेक भइरहेछ, यो फर्स्ट नम्बरको यसमा इन आउट गरिरहेको छु म, त्यही भएर यो लाइट नपुगेको कारणले राम्रो क्लियरसँग देखिरहेको छैन। तर हाम्रो देखिरहेको छ नि यो एकचोटको दाँत चाहिँ तलमाथि भइरहेछ। अब यो अब टेस्ट गरेपछि हामीले चाबीले घुमाएपछि हामी फेरि नर्मल मोडमा आइहाल्छौँ। मैले पासवर्ड हालेँ 1860 हालेँ, अनि यो अर्को मेथडबाट गरिरहेको छु। अब यो टेस्ट मैले प्रोसेसमा गएर त्यहाँ मैले F2 बटन दबाएँ, F2 बटन दबाएपछि अब जुन कमान्डमा जानुपर्ने हो त्यहाँमा गएर हामी कमान्ड चेक गर्छौँ। अनि F2 बटन दबाएपछि